हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। र सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा विभिन्न एजुकेसनल भिडियोहरू लिएर आउँछौँ र त्यसै क्रममा आज पनि हामीले एउटा भिडियो लिएर आएका छौँ जसमा हामीले क्लास 8 को अप्सनल म्याथमेटिक्स भन्ने सब्जेक्टको युनिट 6 मा रहेको भेक्टर भन्ने च्याप्टरको सब च्याप्टर 6.1 बी मा रहेको टाइप्स अफ भेक्टर भन्ने सब टपिक हामी पढ्छौँ यो भिडियोमा। त्यसको बारेमा बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल, हामीले योभन्दा अघिको भिडियोमा भेक्टर भनेको के हो, यसलाई कसरी लेखिन्छ, कसरी रिप्रेजेन्ट गरिन्छ, कसरी नोटेसन दिइन्छ भन्ने कुराहरू बुझिसकेका छौँ। यसलाई कसरी ग्राफमा लेखिन्छ त्यो कुरा पनि जानिसकेका छौँ। र आज चाहिँ हामी विशेष रूपमा यो भिडियोमा भेक्टरहरूको टाइप्स कतिवटा छन् र कस्तो हुन्छन् भेक्टरहरूको टाइप्सहरू भन्ने बारेमा चर्चा गर्छौँ। र मेन गरेर यो च्याप्टरमा हामीले सिक्ने भनेको हामीले भेक्टरहरूलाई आइडेन्टिफाई गर्न सक्ने हुन्छौँ। यो च्याप्टरहरू पढिसक्दासम्म आइडेन्टिफाई द टाइप्स अफ भेक्टर्स। ल, हामीले यो टाइप्स अफ भेक्टरमा के सिक्ने रहेछौँ भन्दाखेरि टाइप्स अफ भेक्टरलाई आइडेन्टिफाई गर्न सक्ने रहेछौँ यो पढिसक्दाखेरि। ल, यति कुरा हामीले यो भिडियोमा चर्चा गर्छौँ। टाइप्स अफ भेक्टरमा हामीले सिक्ने भनेको भेक्टरहरूको टाइप्स कस्तो कस्तो छन् भनेर सिक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू, अब म टाइप्स अफ भेक्टरतिर जान्छु। हामीसँग सम टाइप्स अफ भेक्टरहरू छन्। यसलाई म लेख्दै जान्छु। देयर आर सम टाइप्स अफ भेक्टर्स विच आर एज फलोज। ल, हामीसँग भेक्टरको विभिन्न टाइप्सहरू छ, तिनीहरूलाई म सिरियली लेख्दै जान्छु। हाम्रो एउटा भेक्टर छ, भेक्टरको टाइप छ कोलुम भेक्टर। त्यसै गरी अर्को हामीसँग छ पोजिसन भेक्टर। त्यसै गरी हामीसँग अर्को छ युनिट अर आइडेन्टिटी भेक्टर। त्यसै गरी नल अर जेरो भेक्टर। ल, यति जुन चारवटा मैले लेखेँ, कोलम भेक्टर, पोजिसन भेक्टर, युनिट भेक्टर र नल भेक्टर, यो चाहिँ भेक्टरहरूको टाइप्स हो। ल, यसलाई नै आज हामीले डिटेलली यो भिडियोमा पढ्छौँ, बुझ्छौँ। कस्तो हो त कोलम भेक्टर भनेको, पोजिसन भेक्टर भनेको कस्तो हो, युनिट भेक्टर भनेको कस्तो हो र नल भेक्टर भनेको कस्तो हो त भनेर हामी यसलाई बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, अब मैले सुरुमा हाम्रो कोलम भेक्टरको बारेमा चर्चा गर्छु। एकदम सजिलो छ। ल, 1 नम्बरमा कोलम भेक्टर। ल, कस्तो हो त कोलम भेक्टर भनेर भन्दाखेरि जसरी भेक्टरलाई हामीले रिप्रेजेन्ट गर्छौँ, कम्पोनेन्ट एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा भेक्टरलाई लेख्न सिकेका थियौँ, त्यसै गरी भेक्टरलाई लेखियो भने हामीले त्यसलाई नै कोलम भेक्टर भन्ने रहेछौँ। ल, यसलाई म लेख्छु सुरुमा।
a vector representing in the form of component is known as column भेक्टर। ल यसले के भन्यो भन्दाखेरि कोलम भेक्टर भनेको कस्तो भन्दाखेरि त्यस्तो खालको भेक्टर जसले चाहिँ फर्म अफ कम्पोनेन्ट रिप्रेजेन्ट गर्छ, अर्थात् एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा जसरी हामीले भेक्टरलाई रिप्रेजेन्ट गर्छौँ हो त्यस्तै फर्मको भेक्टर नै कोलम भेक्टर हो भनेर भन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल म यसलाई इक्जाम्पल दिएर बुझाउँछु। ल हेरौँ है त भाइ बहिनीहरू। फर इक्जाम्पल हामीसँग यस्तो खालको भेक्टर छ एक्स वाइ, त्यसै गरी पी माइनस क्यू, त्यसै गरी 1 0, त्यसै गरी 2 माइनस 3, 5 6 etc। ल यसरी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा भेक्टरलाई एक्सप्रेस गरियो भने यसैलाई नै हामीले कोलम भेक्टर भन्ने रहेछौँ। इन द फर्म अफ कम्पोनेन्ट भनेको जस्तै कि एक्स कम्पोनेन्ट हुन्छ माथि भेक्टरलाई लेख्दाखेरि र तल वाइ कम्पोनेन्ट हुन्छ। ल यसरी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा हामीले लेख्यौँ भने यो नै हाम्रो कोलम भेक्टर हुन आउँछ। यसरी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा भेक्टरलाई लेख्यौँ भने यो नै हाम्रो कोलम भेक्टर हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। कोलम भेक्टर भनेको एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा भेक्टरहरूलाई लेख्ने। ल यसरी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट, यो हाम्रो एक्स कम्पोनेन्ट हो, यो हाम्रो वाइ कम्पोनेन्ट हो। यसरी लेखियो भने एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टमा हामीले भेक्टर लेख्न सिकिसकेका छौँ। त्यसै गरी भेक्टरलाई लेखियो भने एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा यसरी भेक्टरहरू एक्सप्रेस गरियो भने त्यसैलाई हामीले के भन्ने रहेछौँ, कोलम भेक्टर भन्ने रहेछौँ। ल यो दिएको एक्स वाइ पी माइनस क्यू 1 0 2 माइनस 3 5 6 यस्ता खालका भेक्टर जसमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको रूपमा लेखिएको छ त्यसैलाई नै हामीले के भन्ने रहेछौँ भन्दाखेरि कोलम भेक्टर भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब यो पछि हामीले कोलम भेक्टर बुझिसकेपछि अब हामी पोजिसन भेक्टर्स भनेको कस्तो हो भनेर बुझ्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल सेकेन्ड नम्बरमा हामीले पोजिसन भेक्टरको बारेमा चर्चा गर्छौँ। पोजिसन भेक्टर। ल एकदम सजिलो छ यो पनि। यसलाई बुझ्नको लागि यसको लागि हामीले एउटा ग्राफ बनाएर पनि हेर्छौँ के हो पोजिसन भेक्टर भनेको कस्तो हो भनेर बुझ्नको लागि। एकदम सजिलो छ, केही गाह्रो छैन। र यसलाई म सुरुमा लेख्छु, पोजिसन भेक्टरलाई डिफाइन गर्छु। एकदम सजिलो छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू। अ कोलम भेक्टर अफ अ point in the coordinate plane in the reference of
origin is called the position vector। ल यसले के भन्न खोजेको त्यो कुरा बुझौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब पोजिसन भेक्टर भनेको कस्तो हो भनेर भन्दाखेरि अ कोलम भेक्टर अफ अ पोइन्ट भनेको के चाहियो, यसको लागि एउटा कोलम भेक्टर चाहियो पोइन्ट इन द कोअर्डिनेट प्लेन। कोअर्डिनेट प्लेन भनेको एक्स एक्सिस र वाइ एक्सिस भएको जुन प्लेन छ, जसमा ओरिजिन चाहिँ रिफरेन्स हुनुपर्छ भनेर भनेको छ। ल यो बुझ्नको लागि हामी एउटा ग्राफ लिएर हेर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन यसलाई बुझ्नको लागि। ल मैले एउटा ग्राफ लिएँ, यसमा म यहाँ एउटा ग्राफमा यसलाई देखाउँछु कस्तो हो त पोजिसन भेक्टर भनेर। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् है त। ल मसँग यहाँ दुईवटा एक्सिस छ। एक्स एक्सिस र वाइ एक्सिस मैले दुईवटा एक्सिस लिएँ। ल मसँग एक्स एक्सिस र वाइ एक्सिस दुईवटा एक्सिस छ अहिले। यो एक्स एक्सिस, यो वाइ एक्सिस। त्यसै गरी मसँग यहाँ ओरिजिन छ ओ, र अब मैले 3 युनिट एक्स एक्सिसतिर गएँ, अर्थात् 1 युनिट 2 युनिट 3 युनिट यहाँसम्म मैले 3 युनिट एक्स एक्सिसमा लिएँ र 2 युनिट मास्तिर वाइ एक्सिसमा लिएँ 1 2 भनेपछि यहाँसम्म मैले भ्यालु लिएँ भने ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी 3 युनिट एक्स एक्सिसतिर र 2 युनिट वाइ एक्सिसतिर लिएँ भने हाम्रो भेक्टर भनेको कस्तो हुन्छ भन्दाखेरि 3 युनिट हामी यहाँसम्म आएका छौँ, 3 युनिट र 2 युनिट यहाँ माथिसम्म गएका छौँ। एकदम सजिलो छ। ल 3 युनिट हाम्रो यहाँ हुन्छ 1 2 3, त्यसै गरी 2 युनिट मास्तिर 1 2 भनेपछि यो पोइन्टसम्म आउँदाखेरि जुन भेक्टर बन्छ यसरी यो हाम्रो 3 2 कोलम भेक्टर बन्छ। र हामीले यहाँ पी भन्ने एउटा पोइन्ट लिन्छौँ, जसमा युनिट एक्स एक्सिसतिर र 2 युनिट वाइ एक्सिसतिर छ। ल यसरी 3 युनिट एक्स एक्सिसतिर, त्यसै गरी 2 युनिट वाइ एक्सिसतिर जाँदाखेरि यो पी भन्ने पोइन्टको कोअर्डिनेट कति हुन्छ, 3 2 हुन्छ। ल अब यसमा ओपी भन्ने जुन भेक्टर छ त्यसले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि 3 2 रिप्रेजेन्ट गर्छ, अर्थात् 3 युनिट एक्स कम्पोनेन्टको भ्यालु रहेछ र 2 युनिट वाइ कम्पोनेन्टको भ्यालु रहेछ। ल इन द एडजोइनिङ ग्राफ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसलाई लेखेर देखाउँ है त। इन द एडजोइनिङ ग्राफ ओपी भेक्टर जुन छ 3 2 is the position vector of the point 3, 2। ल अझ क्लियर भयो होला भाइ बहिनीहरू, पोजिसन भेक्टर भनेको के रहेछ भनेर एक्ज्याक्ट रूपमा। ल
एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि पोजिसन भेक्टर हुनको लागि के हुनु पर्यो, सुरुमा हामीलाई कोलम भेक्टर हुनु पर्यो अफ अ पोइन्ट इन द कोअर्डिनेट प्लेन। पोजिसन भेक्टर भन्ने बित्तिकै जहिले पनि पोजिसन भेक्टर भन्ने बित्तिकै जहिले पनि के सम्झिने भन्दाखेरि कोअर्डिनेट प्लेन हुनै पर्यो, एक्स एक्सिस र वाइ एक्सिस हुनु पर्यो, जसमा ओरिजिन चाहिँ रिफरेन्सको रूपमा हुन्छ। यसरी ओरिजिन जुन छ हाम्रो हो, यो हाम्रो ओरिजिन हो, यो रिफरेन्सको रूपमा हुन्छ भनेर सम्झिनु पर्यो। र एउटा सम्झिने टेक्निक भनेको, पोजिसन भेक्टर सम्झिने टेक्निक भनेको जहिले पनि ओरिजिन ओ आएकै हुन्छ भनेर सम्झिने। ओपी जसरी हामीले यो भेक्टर लेख्यौँ, यसमा ओरिजिन जहिले पनि आउँछ भनेर सम्झिने है त भाइ बहिनीहरू। पोजिसन भेक्टर भन्ने बित्तिकै ओरिजिन रिफरेन्स भएको, ओरिजिन रिफरेन्स भएको। जस्तै कि अहिले ओपी छ, ओए आउन सक्छ, ओए भेक्टर आउन सक्छ, त्यसरी ओबी भेक्टर आउन सक्छ। अर्थात् पोजिसन चाहिँ भेक्टर रिप्रेजेन्ट गर्नलाई के चाहियो भन्दाखेरि ओरिजिन चाहिँ रिफरेन्स चाहियो। ओरिजिन थाहा हुनु पर्यो। ओरिजिन रिफरेन्स भएपछि जुन भेक्टर डिफाइन हुन्छ ओरिजिन रिफरेन्स भएर, त्यस्तो खालको भेक्टरलाई पोजिसन भेक्टर भन्ने रहेछौँ। जस्तै कि ओडी, ओपी, ओक्यू यसरी ओरिजिन रिफरेन्स भएर जुन भेक्टर फर्म भएको छ त्यसलाई हामी पोजिसन भेक्टर भन्ने रहेछौँ। र यो फिगरमा हामीलाई यो दिएको फिगरमा ओपी भेक्टरको भ्यालु 3, 2 छ। यो नै हाम्रो पोजिसन भेक्टर हो अफ द पोइन्ट 3, 2 कुनै एउटा पोइन्टको। जस्तै कि पी भन्ने अहिले हाम्रो पोइन्ट 3 छ, 3, 2 छ, पी 3, 2 छ भने ओदेखि पीसम्म जुन भ्यालु गएको छ, जुन भेक्टर गएको छ 3, 2 भन्ने भेक्टर, यो नै हाम्रो पोजिसन भेक्टर हो। कुनको? पोइन्ट 3, 2 को। अर्थात् एक्स कम्पोनेन्टमा भ्यालु 3 र वाइ कम्पोनेन्टमा भ्यालु 2 भएको जुन पोइन्ट छ पी भन्ने पोइन्ट, र जुन ओपी भेक्टर हामीले निकालेका छौँ त्यो नै हाम्रो पोजिसन भेक्टर हुन्छ। के को रिफरेन्समा भन्दाखेरि पोइन्ट 3, 2 को रिफरेन्समा। ल एकदम सजिलो छ भाइ बहिनीहरू। पोजिसन भेक्टर भनेर सर्टमा ट्याक्क बुझिहाल्ने हो भने के हुन्छ भन्दाखेरि पोजिसन भेक्टर भनेको ओरिजिन रिफरेन्स भएको। यति कुरा याद राखिसकेपछि तपाईँहरूले पोजिसन भेक्टर छुट्याउन सक्नुहुन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। जहिले पनि पोजिसन भेक्टर आउने बित्तिकै के सम्झिने भन्दाखेरि ओरिजिन रिफरेन्स भएको र कुनै एउटा पोइन्ट भएको, र त्यो गर्दाखेरि जुन भेक्टर फर्म हुन्छ कोलम भेक्टर फर्म हुन्छ। यसरी ओपी बराबर अहिले हाम्रो 3, 2 आएको छ, यो नै हाम्रो पोजिसन भेक्टर हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन है। ल पोजिसन भेक्टर बुझ्नको लागि जहिले पनि के थाहा हुनु पर्यो भन्दाखेरि ओरिजिन रिफरेन्स भएको हुनुपर्ने रहेछ। अर्थात् ओपी ओ अगाडि आउने बित्तिकै यो पोजिसन भेक्टर हो भनेर हामीले पत्ता लगाउन सक्ने रहेछौँ जहिले पनि। जस्तै कि ओए आयो, ओबी आयो, ओक्यू आयो, ओजेड आयो, ल जेसुकै आउन सकोस्, तर ओरिजिन अगाडि आउने बित्तिकै यो हाम्रो पोजिसन भेक्टर दिएको हो भनेर बुझ्न सक्नुपर्छ है भाइ बहिनीहरू। यति कुरा बुझियो भने पोजिसन भेक्टरसँग एसोसिएट भएको प्रब्लम हामी सजिलै गर्न सक्छौँ। केही गाह्रो छैन। जहिले पनि पोजिसन भेक्टर भन्ने बित्तिकै अगाडि ओरिजिन आएको हुनुपर्छ। ओरिजिनलाई हामीले यसरी ओ अथवा 0 जे भन्यो भने यसरी ओ ले रिप्रेजेन्ट गर्छौँ। ओ ओरिजिन यसरी ओरिजिनले रिप्रेजेन्ट गर्दाखेरि त्यो भेक्टर नै पोजिसन भेक्टर हुन्छ। अगाडि ओरिजिन रिफरेन्स छ भने त्यो भेक्टर हाम्रो पोजिसन भेक्टर हुन्छ। यति कुरा ख्याल गर्नुपर्छ है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी
युनिट भेक्टरमा जान्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल हेरौँ है त भाइ बहिनीहरू। ल यति कुरा मैले पोजिसन भेक्टरमा गरेँ। ल अब हामी थर्डमा युनिट भेक्टरको बारेमा चर्चा गर्छौँ। 3 नम्बरमा युनिट और आइडेन्टिटी भेक्टर। ल यो भनेको कस्तो भन्दाखेरि युनिट भन्ने बित्तिकै जहिले पनि 1 भनेर बुझिहाल्ने। युनिट भन्ने बित्तिकै जहिले पनि हामी 1 भनेर बुझ्छौँ। एकदम सजिलो छ। ल त्यस्तो खालको भेक्टर जसको चाहिँ म्याग्निट्युड 1 छ, त्यही भेक्टरलाई नै हामीले युनिट भेक्टर भनेर भनिरहेछौँ। अर्थात् जसको म्याग्निट्युड 1 छ, जुन भेक्टरको म्याग्निट्युड 1 छ, त्यसलाई नै हामीले युनिट भेक्टर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसलाई मैले लेखेर देखाउँछु। अ भेक्टर ह्याभिङ magnitude 1 is called unit भेक्टर। ल एकदम सजिलो छ, गाह्रो केही पनि छैन भाइ बहिनीहरू। त्यस्तो खालको भेक्टर जसको म्याग्निट्युड 1 छ, त्यसलाई नै हामीले युनिट भेक्टर भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसको म्याग्निट्युड 1 कसरी हुन्छ, कस्तो खाली म्याग्निट्युड 1 कसरी निक्लिन्छ भन्ने कुरा अब म तपाईँहरूलाई चर्चा गर्छु। एकदम सजिलो छ भाइ बहिनीहरू। त्यस्तो खालको भेक्टर लिने जसको म्याग्निट्युड 1 आउँछ भने त्यसैलाई हामी युनिट अथवा आइडेन्टिटी भेक्टर भन्छौँ। ल म्याग्निट्युड निकाल्न हामीले के गर्छौँ भन्दाखेरि हामीलाई कोलम भेक्टर दिएको हुन्छ एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको फर्ममा। त्यसैलाई अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गर्ने, त्यो गर्दा नै हाम्रो युनिट भेक्टर आउँछ। ल सुरुमा यसको इक्जाम्पल लेख्छु म, त्यसपछि म्याग्निट्युड 1 कसरी निक्लिन्छ त्यो कुरा सिकाउँछु है त भाइ बहिनीहरू। एकदम सजिलो छ, केही गाह्रो छैन। फर इक्जाम्पल जस्तै कि हामीले के भन्यौँ भन्दाखेरि त्यस्तो खालको भेक्टर जसको चाहिँ म्याग्निट्युड 1 आउँछ भने त्यो भेक्टरलाई हामी युनिट भेक्टर भनेर भन्छौँ। फर इक्जाम्पल ल जस्तै 1 0 एक्स कम्पोनेन्ट भनेको 1 छ, वाइ कम्पोनेन्ट 0, त्यसै गरी 0 1 -1 0, त्यसै गरी 0 -1 etc यु आर युनिट भेक्टर्स। ल यिनीहरूलाई नै युनिट भेक्टर अथवा आइडेन्टिटी भेक्टर भनेर हामीले भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल त्यस्तो खालको भेक्टर जसको चाहिँ म्याग्निट्युड 1 आउनु पर्यो। म्याग्निट्युड 1 आउने बित्तिकै यसलाई युनिट भेक्टर भन्छौँ। ल अब 1 0 0 1 -1 0 0 -1 यो भेक्टरलाई मैले युनिट भेक्टर किन भने भनेर भन्दाखेरि यसको म्याग्निट्युड निकाल्ने भने यसको म्याग्निट्युड 1 आउँछ। ल यसको म्याग्निट्युड 1 कसरी आउँछ त्यो कुरा अब म बताउँछु। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेरौँ है त। जस्तै कि मसँग 1 0 भन्ने भेक्टर छ, यो युनिट भेक्टर हो भनेर हामीले भनेको छौँ। यसमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट दुईवटा कम्पोनेन्ट छ। यो कोलम भेक्टर पनि हो। ल एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट दुइटै छ, जसमा एक्स कम्पोनेन्टको भ्यालु भनेको एक्स कम्पोनेन्टको भ्यालु हामीसँग 1 छ र वाइ कम्पोनेन्टको भ्यालु हामीसँग 0 छ। ल अब हामीले म्याग्निट्युड निकाल्दाखेरि
के फर्मुला युज गर्छौँ भन्दाखेरि म्याग्निच्युड भनेको जहिले पनि कुनै पनि भेक्टरको म्याग्निच्युड निकाल्दाखेरि जहिले पनि अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर भनेर लेख्छौँ। एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर म्याग्निच्युड निकाल्दाखेरि जहिले पनि। ल अब हाम्रो अहिले एक्स कम्पोनेन्टको भ्यालु कति छ भन्दाखेरि एक्स कम्पोनेन्टको भ्यालु हामीसँग 1 छ। 1 को स्क्वायर गर्ने प्लस वाई कम्पोनेन्टको भ्यालु हामीसँग कति छ भन्दा 0 छ, त्यसको स्क्वायर गर्ने। यो गर्दा कति आउँछ भन्दाखेरि 1 स्क्वायर प्लस 0 को स्क्वायर भनेको 0, यो भनेको अन्डर रुट 1 को स्क्वायर आयो र स्क्वायर र रुट क्यान्सल हुँदाखेरि यसको भ्यालु 1 युनिट आउँछ। ल जहिले पनि म्याग्निच्युड आउने बित्तिकै यसरी युनिट भनेर हामी भ्यालु लेख्छौँ। एकदम सजिलो छ, गाह्रो केही छैन। ल यसरी हाम्रो म्याग्निच्युड हामीलाई चाहिएको म्याग्निच्युड 1 युनिट आउने बित्तिकै यसलाई हामी के भन्ने रहेछौँ, युनिट भेक्टर अथवा आइडेन्टिटी भेक्टर भनेर भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। युनिट भेक्टर भनेपछि यसरी म्याग्निच्युड निकाल्दा त्यसको भ्यालु 1 युनिट आयो भने त्यसैलाई हामीले युनिट भेक्टर भन्ने रहेछौँ। र म्याग्निच्युड कसरी निकाल्ने त्यो कुरा सम्झनुपर्छ है भाइ बहिनीहरू, त्यो कुरा थाहा हुनुपर्छ। म्याग्निच्युड भनेको जहिले पनि म्याग्निच्युड निकाल्दा जहिले पनि एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायरको रुट लिने। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर रुटमा लियो भने हामीले त्यसबाट म्याग्निच्युड पत्ता लगाउन सक्छौँ। म्याग्निच्युड भनेको एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायरलाई अन्डर रुटमा राख्ने, त्यसरी हामीले म्याग्निच्युड निकाल्छौँ। र यदि म्याग्निच्युड 1 आउने जुनसुकै भेक्टर छ भने त्यसलाई हामी युनिट भेक्टर भन्छौँ। एकदम सजिलो छ। र मैले अर्को पनि भेक्टर लिएँ, जस्तो 1 0 लिँदाखेरि आइहाल्यो। अब -1 0 पनि लिएर हेरौँ है त, यसको पनि म्याग्निच्युड 1 आउँछ कि आउँदैन भनेर। -1 0, ल यो भेक्टर हामीलाई दिएको छ, यो युनिट भेक्टर हो या होइन भनेर थाहा पाउनको लागि जहिले पनि म्याग्निच्युड निकाल्ने। म्याग्निच्युड निकालिसकेपछि मात्र हामीलाई थाहा हुन्छ यो युनिट भेक्टर हो भनेर। ल त्यसको लागि अब हामी एक्स कम्पोनेन्ट र वाई कम्पोनेन्ट के हो त्यसको लेखौँ। एक्स कम्पोनेन्ट भनेको हाम्रो -1 छ यो भेक्टरको लागि, त्यसै गरी वाई कम्पोनेन्ट भनेको 0 छ यो भेक्टरको लागि। एक्स कम्पोनेन्ट -1, वाई कम्पोनेन्ट 0 छ। अब यसको म्याग्निच्युड निकाल्नु पर्यो र म्याग्निच्युड निकाल्ने फर्मुला मैले भनिसकेको छु, एकदम सजिलो छ। अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर गर्ने। एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर गर्ने। ल अब अहिले हाम्रो एक्स कम्पोनेन्टको भ्यालु कति छ भन्दाखेरि -1 छ, यसको स्क्वायर गर्ने प्लस वाई कम्पोनेन्ट भनेको 0 छ, यसको स्क्वायर गर्ने। ल यो गर्दाखेरि कति आउँछ भन्दाखेरि -1 को स्क्वायर गर्दाखेरि +1 प्लस 0 को स्क्वायर गर्दाखेरि 0, यो भनेको अन्डर रुट 1 + 0 भनेको 1 हो। र यो अन्डर रुट 1 भनेको
यसको भ्यालु जहिले पनि 1 युनिट हुन्छ। ल यसरी हाम्रो म्याग्निट्युड यो भेक्टरको म्याग्निट्युड -1 0 भन्ने भेक्टरको म्याग्निट्युड 1 युनिट यसरी आएको छ। ल यो 1 युनिट आउने बित्तिकै हामीले यसलाई युनिट भेक्टर अथवा आइडेन्टिटी भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी म्याग्निट्युड 1 युनिट आउने बित्तिकै त्यस्तो खालको भेक्टरलाई हामीले के भन्ने रहेछौँ, युनिट भेक्टर भन्ने रहेछौँ। ल सधैँ अब हेरौँ है भाइ बहिनीहरू, यहाँ नझुक्किने होला। सधैँ 1 0 0 1 -1 0 0 -1 नै युनिट भेक्टरको रूपमा आउँछ भन्ने पनि छैन। जसरी पनि हाम्रो म्याग्निट्युड 1 आउने जुनसुकै भेक्टर भए पनि त्यसैलाई हामीले युनिट भेक्टर भनेर भन्ने गर्छौँ। ल यसको अर्को इक्जाम्पल एउटा हेरौँ है त। युनिट भेक्टर कस्तोलाई पनि युनिट भेक्टर भनेर भन्न मिल्छ भन्दाखेरि, जस्तोसुकै भेक्टर दिए पनि त्यसको म्याग्निट्युड चाहिँ 1 आयो भने त्यसलाई हामी युनिट भेक्टर भनेर भन्न सक्छौँ। जस्तै कि हामीसँग मैले एउटा भेक्टर लिएँ 3/5 र अर्को 4/5 भन्ने एउटा भेक्टर लिएँ भने यो भेक्टरमा x कम्पोनेन्ट भनेको हाम्रो 3/5 छ, 3/5 छ। त्यसै गरी y कम्पोनेन्ट भनेको 4/5 छ। ल x कम्पोनेन्ट 3/5 छ र y कम्पोनेन्ट 4/5 छ। अब यो भेक्टरको म्याग्निट्युड निकालौँ है त। यो भेक्टरको म्याग्निट्युड निकालौँ। म्याग्निट्युड निकाल्दाखेरि म्याग्निट्युड निकाल्ने फर्मुला भनेको x कम्पोनेन्टको स्क्वायर गर्छौँ प्लस y कम्पोनेन्टको स्क्वायर गर्छौँ। ल एकदम सजिलो छ। ल अब हेरौँ है त। x कम्पोनेन्ट हाम्रो कति छ? x कम्पोनेन्ट भनेको 3/5 छ, 3/5 को स्क्वायर प्लस y कम्पोनेन्ट हाम्रो 4/5 छ, यसको स्क्वायर गर्छौँ। यो गर्दाखेरि कति आउँछ त भ्यालु भन्दाखेरि 3 को स्क्वायर भनेको 9/5 को स्क्वायर भनेको 25 प्लस 4 को स्क्वायर भनेको 16/5 को स्क्वायर भनेको 25। यो गर्दाखेरि कति आयो त भ्यालु भन्दाखेरि 25 हाम्रो एलसीएम आयो, 9 प्लस 16 माथि रह्यो। ल यसरी अब अन्डर रुट 16 प्लस 9 भनेको 25/25 जस्ताको जस्तै छ। यो र यो क्यान्सल भयो, अन्डर रुट 1 आयो। अन्डर रुट 1 भनेको 1 हुन्छ। यसरी 1 युनिट, यसरी यसको म्याग्निट्युड। ल यसरी म्याग्निट्युड यसको पनि 1 आयो, अर्थात् यो पनि हाम्रो युनिट भेक्टर भयो अथवा आइडेन्टिटी भेक्टर भयो। ल 1 0 अनि -1 0 0 1 0 -1 यस्तो खालको भेक्टर मात्र युनिट भेक्टर नभइकन, जुन भेक्टर यहाँ देखाएको छु मैले, यस्तो खालको भेक्टर मात्र युनिट भेक्टर नभइकन यसरी यो फर्ममा आउने भेक्टरहरू पनि, यसरी 3/5 4/5 यस्तो खालको भेक्टरहरू पनि युनिट भेक्टर हुन सक्छ। त्यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। र त्यसको लागि म्याग्निट्युड निकाल्न आवश्यक छ। यदि म्याग्निट्युड निकाल्दाखेरि त्यसको भ्यालु 1 युनिट आयो भने त्यो भेक्टरलाई हामी युनिट भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। र भेक्टर जस्तोसुकै दिए पनि त्यसको म्याग्निट्युड निकालेर हेर्ने। सुरुमा म्याग्निट्युड निकाल्दाखेरि यदि 1 आयो भने मात्र त्यसलाई हामी युनिट भेक्टर भनेर भन्छौँ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी म्याग्निट्युड 1 आएको भेक्टरलाई युनिट भेक्टर भनेर भन्ने रहेछौँ। ल यो कुरा राम्रोसँग बुझ्नलाई भाइ बहिनीहरू, पछि पनि यो युनिट भेक्टर धेरै ठाउँमा युज हुन्छ। पछि हायर लेभलमा पनि तपाईँहरूले अध्ययन गर्दाखेरि
यसलाई पढ्नुपर्ने हुने हुनाले यसलाई राम्रोसँग बुझेर अगाडि बढ्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन। म्याग्निच्युड निकाल्ने सुरुमा भेक्टरको यदि म्याग्निच्युड 1 आयो भने त्यसैलाई हामी युनिट भेक्टर भनेर भन्छौँ। म्याग्निच्युड निकाल्नु पर्यो सुरुमा र म्याग्निच्युडको भ्यालु 1 आयो भने त्यसैलाई हामी युनिट भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यसलाई अब कोअर्डिनेट प्लेनमा बनाएर हेरौँ है त, एक्स एक्सिस र वाइ एक्सिसमा बनाएर हेरौँ। ल अब हामी स्ट्यान्डर्ड रूपमा स्ट्यान्डर्ड युनिट भेक्टर बनाउन खोज्दैछौँ। ल यो मैले वाइ एक्सिस बनाएँ, यता एक्स एक्सिस बनाएँ। ल यो ओरिजिन छ, यो हाम्रो एक्स एक्सिस छ, यो हाम्रो वाइ एक्सिस छ। ल अब मैले ओदेखि एक्स एक्सिसमा यहाँ 1 युनिट लिएँ भने यहाँ 1 युनिट लिएँ भने र एक्स एक्सिसमा 1 युनिट लिएँ र वाइ एक्सिसमा 0 युनिट लिएँ, अर्थात् यही पोइन्ट लिएँ भने यो पोइन्ट लिएँ भने यो 1 युनिट भयो र वाइ एक्सिसमा 0 युनिट लिएँ, अर्थात् यही पोइन्ट नै लिएँ भने यो जुन भेक्टर छ 1 0 यसैलाई हामीले आई भन्ने भेक्टरले रिप्रेजेन्ट गर्छौँ र यो नै हाम्रो स्ट्यान्डर्ड युनिट भेक्टर हो। त्यसै गरी जे भेक्टरलाई पनि स्ट्यान्डर्ड भेक्टरको रूपमा लिइन्छ र के भेक्टर पनि स्ट्यान्डर्ड भेक्टरको रूपमा लिन्छौँ। त्यो चाहिँ 3D ग्राफमा, अर्थात् एक्स वाइ जेड तिनटै प्लेन भएको केसमा। ल अब मैले वाइ एक्सिसतिर भ्यालु लिएँ, जसमा एक्स एक्सिसको भ्यालु अथवा एक्स कोअर्डिनेटको भ्यालु 0 लिन्छु र वाइ एक्सिसमा 1 युनिट भ्यालु लिएँ भने वाइमा 1 युनिट लिएँ र एक्समा 0 युनिट लिएँ भने हाम्रो यो पोइन्ट यो हाम्रो 1 युनिट हुन आउँछ। ल र यो जुन भेक्टर छ यसमा हुने भेक्टर त्यो हाम्रो 0 1 हुन्छ, अर्थात् एक्स कम्पोनेन्टको भ्यालु 0 वाइ कम्पोनेन्टको भ्यालु 1 भन्नेले इन्डिकेट गर्छ। त्यसै गरी 1 0 ले एक्स कम्पोनेन्टको भ्यालु 1 र वाइ कम्पोनेन्टको भ्यालु 0 भनेर रिप्रेजेन्ट गर्छ र यो 0 1 लाई हामीले जे भन्ने भेक्टरले रिप्रेजेन्ट गर्छौँ। र भेक्टर लेख्दाखेरि जहिले पनि भाइ बहिनीहरू एरो दिन नछुटाउनु होला है। एरो जहिले पनि दिनै पर्छ। एरो यसरी भेक्टर लेख्ने बित्तिकै एरो यसरी दिनै पर्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। हामीले सधैँ एरो दिएरै मात्र भेक्टरलाई लेख्छौँ। ल यो कुरा बुझ्नु होला है, एकदम सजिलो छ, केही गाह्रो छैन। र यसमा आएको जुन आई भनेको 1 0 छ र जे भनेको 0 1 छ, यसलाई हामी स्ट्यान्डर्ड युनिट भेक्टर भनेर भन्छौँ। स्ट्यान्डर्ड युनिट भेक्टर भनेर भन्छौँ। ल यसमा आएको आई भेक्टर भनेको 1 0 र जे भेक्टर भनेको 0 1 जुन छ त्यसलाई हामी स्ट्यान्डर्ड युनिट भेक्टर्स भनेर भन्छौँ। यो एक्स एक्सिस र वाइ एक्सिसमा भयो र हामीले जहिले पनि के सम्झिनुपर्छ भन्दाखेरि यसरी 1 0 0 1 आउने बित्तिकै यो हाम्रो स्ट्यान्डर्ड युनिट भेक्टर हो भनेर सम्झिनुपर्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। र युनिट भेक्टर हुनको लागि म्याग्निच्युड 1 हुनुपर्छ, त्यो कुरा हामीले बुझिसकेका छौँ। र यसरी स्पेसल्ली 1 0 0 1
आई भेक्टर र जे भेक्टरको रूपमा भ्यालुहरू लेख्यौँ भने त्यसैलाई हामी स्ट्यान्डर्ड युनिट भेक्टर भनेर भन्ने रहेछौँ। ल यो कुरा ख्याल गर्नलाई भाइ बहिनीहरू एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यति कुरा बुझिसकेपछि अब हामीले युनिट भेक्टर कसरी बनाउने त? जस्तै कि हामीलाई एउटा भेक्टर दिएको छ जुन चाहिँ युनिट भेक्टरको रूपमा छैन भने त्यसलाई युनिट भेक्टरमा कसरी लाने भन्ने कुरा अब सिक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। युनिट भेक्टर बनाउनको लागि सुरुमा हामीलाई जुन भेक्टर दिएको छ त्यसको म्याग्निच्युड निकाल्छौँ र त्यो म्याग्निच्युडले त्यही भेक्टरलाई डिभाइड गर्दाखेरि हाम्रो युनिट भेक्टर हुन्छ। युनिट भेक्टरको रूपमा हामीले भ्यालु निकाल्न सक्छौँ। एकदम सजिलो छ र त्यो कसरी गर्ने भाइ बहिनीहरू म तपाईँहरूलाई सिकाउँछु। एकदम सजिलो छ, अब हेरौँ है त। ल अब त्यसको लागि मैले सुरुमा एउटा कोलम भेक्टर कन्सिडर गर्छु र त्यसबाट युनिट भेक्टर कसरी निकाल्ने भनेर तपाईँहरूलाई देखाउँछु। एकदम सजिलो छ भाइ बहिनीहरू, यसलाई ध्यान दिएर हेर्नु होला र यो कुरा सिक्नु होला, किनभने यो कुरा एकदमै आवश्यक छ भोलि पर्सि पनि हामीलाई चाहिन्छ हायर लेभलमा पनि। ल मैले एउटा कोलम भेक्टर कन्सिडर गर्छु। लेट अस कन्सिडर अ कोलम भेक्टर एबी भन्ने एउटा मैले कोलम भेक्टर कन्सिडर गरेँ। एबी अथवा स्मल ए यसलाई रिप्रेजेन्ट गरेँ। एबी भन्ने एउटा कोलम भेक्टर 4, 3 यसरी कन्सिडर गरेँ। अब यसमा युनिट भेक्टर निकाल्नको लागि सुरुमा यसमा हामीले म्याग्निच्युड निकाल्छौँ। एबी भेक्टरको म्याग्निच्युड निकाल्छौँ र म्याग्निच्युड निकालिसकेपछि त्यही म्याग्निच्युडले यही कोलम भेक्टरलाई डिभाइड गर्छौँ। त्यो गर्दाखेरि नै हाम्रो युनिट भेक्टर आउँछ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू हेरौँ है त। लेट अस कन्सिडर अ कोलम भेक्टर एबी र यसलाई स्मल एले पनि रिप्रेजेन्ट गर्न सकिन्छ। जुनसुकै नोटेसन राख्दा पनि हुन्छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यसरी 4, 3 भन्ने मैले एउटा कोलम भेक्टर कन्सिडर गरेँ। ल त्यो हो भने अब यसको म्याग्निच्युड निकालौँ। देन इट्स म्याग्निच्युड इज, अब इट्स म्याग्निच्युड भनेको एबी भन्ने भेक्टरको म्याग्निच्युड। ल म्याग्निच्युडलाई मैले यसरी रिप्रेजेन्ट गर्छु। अर ए स्मल ए को म्याग्निच्युड यसरी लेखेँ र म्याग्निच्युड निकाल्न जहिले पनि हामीले के गर्छौँ, एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर गर्छौँ। यो कुरा ख्याल गर्नुपर्छ है भाइ बहिनीहरू। ल अब यसमा हेरौँ है त। एक्स कम्पोनेन्ट भनेको कति छ? हाम्रो एबी भन्ने जुन भेक्टर दिएको छ यसमा एक्स कम्पोनेन्ट भनेको 4 छ र वाई कम्पोनेन्ट भनेको 3 छ। ल अब एक्स कम्पोनेन्टको भ्यालु राखेँ मैले। एक्स कम्पोनेन्ट भनेको 4 छ, 4 को स्क्वायर प्लस वाई कम्पोनेन्ट भनेको 3 छ, 3 को स्क्वायर। ल यति गरिसकेपछि अब 4 को स्क्वायर गर्दा 16 प्लस 3 को स्क्वायर गर्दा 9, यो भनेको √25 हुन्छ। यो भनेको 5 को स्क्वायर, यो गर्दा 5 युनिट यसरी म्याग्निच्युड आउँछ। ल 5 युनिट यसरी म्याग्निच्युड आयो। ल अब यो 5 युनिट म्याग्निच्युड आइसकेपछि अब युनिट भेक्टर निकाल्न के गर्ने भन्दाखेरि यही 5ले यो जुन भेक्टर दिएको छ एबी भन्ने जुन भेक्टर हामीलाई दिएको छ 4, 3 कोलम भेक्टर, त्यसलाई डिभाइड गर्ने। त्यो डिभाइड गर्दाखेरि नै हामीले युनिट भेक्टर निकाल्न सक्छौँ। ल हेरौँ है त। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल डिभाइडिङ बाई 5 अन बोथ कम्पोनेन्ट अफ एबी। एबी भन्ने जुन भेक्टर छ अथवा स्मल ए हामीले जुन भेक्टर लिएको छौँ 4, 3 हो, यो भेक्टरको दुवै कम्पोनेन्टलाई
5ले के गर्नु पर्यो डिभाइड गर्नु पर्यो। हामीले अब के पाउँछौँ भन्दाखेरि वी अब्टेन ल 4लाई पनि 5ले यसरी डिभाइड गर्नु पर्यो र 3लाई पनि 5ले यसरी डिभाइड गर्नु पर्यो। यसलाई यसरी पनि लेख्नु चलन छ है भाइ बहिनीहरू, नझुक्किने होला। 4/5 यसरी पनि लेख्छौँ अथवा 3/5 यसरी यो फर्ममा पनि लेख्न सक्छौँ। 3/5 4/5 यसलाई यसरी पनि लेख्न सकिन्छ, केही गाह्रो छैन है भाइ बहिनीहरू, नझुक्किने होला। ल यति कुरा गरिसकेपछि अब यो नै हाम्रो युनिट भेक्टर हुन आउँछ। युनिट भेक्टर हुन आउँछ कसरी हुन्छ त भनेर अब रिजन पनि चाहियो अथवा रिजन देखाउनु पर्यो भने, रिजन चाहियो भने हामीले के गर्न सक्छौँ, यो युनिट भेक्टर कसरी भयो भन्दाखेरि अब यही भेक्टरको म्याग्निट्युड निकाल्ने। यो भेक्टर जुन छ 4/5 र 3/5 छ, यसको म्याग्निट्युड निकाल्दाखेरि 1 आयो भने हामीले त्यसलाई युनिट भेक्टर भनेर भन्न सक्छौँ। ल हेरौँ है त अब आउँछ कि आउँदैन। दिस इज अ युनिट भेक्टर अफ एबी भेक्टरको युनिट भेक्टर भयो, किनभने 4/5 र 3/5 जुन छ यो हाम्रो युनिट भेक्टर भनेर भन्छौँ। अब कसरी हुन्छ भनेर यसलाई देखाउँदाखेरि अफ एबी बिकज अफ इट्स म्याग्निट्युड। ल म्याग्निट्युड कति हुन्छ भनेर निकाल्दाखेरि म्याग्निट्युड निकाल्न के गर्ने, एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायर गर्ने। अब म्याग्निट्युड कुन भेक्टरको निकाल्ने भनेर भन्दाखेरि भाइ बहिनीहरू एकदम ख्याल गर्नु होला है। ल म्याग्निट्युड भनेको यो जुन भेक्टर आएको छ 4/5 र 3/5 यसैको म्याग्निट्युड निकाल्ने हो। यसको म्याग्निट्युड 1 आउने बित्तिकै यसलाई हामी युनिट भेक्टर भन्छौँ। ल हामीले एबी भन्ने भेक्टर जुन दिएको छ 4/5 त्यसलाई यसरी युनिट भेक्टरको रूपमा एक्सप्रेस गरौँ। अब यो चाहिँ आएको जुन भेक्टर छ नि 4/5 र 3/5 यो युनिट भेक्टर हो कि होइन भनेर जस्टिफाई गर्नको लागि चाहिँ हामीले यहाँ यसको म्याग्निट्युड निकाल्दैछौँ र एक्स कम्पोनेन्टको भ्यालु अहिले हामीसँग एक्स कम्पोनेन्ट जुन छ, एक्स कम्पोनेन्ट यो एक्स कम्पोनेन्टको भ्यालु 4/5 छ, 4/5 को स्क्वायर छ। त्यसै गरी वाई कम्पोनेन्टको भ्यालु 3/5 को स्क्वायर छ। ल यसरी अब हामीले 4 को स्क्वायर गर्दा 16 डिभाइड बाई 5 को स्क्वायर गर्दा 25 प्लस 3 को स्क्वायर गर्दा 9 5 को स्क्वायर गर्दा 25। ल यो भइसकेपछि अब 25 एलसिएम लेखौँ, 16 प्लस 9 यो गर्दा अन्डर रुट 25 डिभाइड बाई 25 हुन्छ। यो गर्दा यसको भ्यालु अन्डर रुट 1 आउँछ। 25 र 25 क्यान्सल हुँदाखेरि ल अब यो भनेको 1 युनिट, यसरी यो भ्यालु आउँछ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल अब हामीलाई यो जुन हामीले यो भेक्टर निकाल्यौँ, यो भेक्टर यो हाम्रो युनिट भेक्टर भयो। 4/5 र 3/5 जुन भेक्टर हामीले निकालेको छौँ यो हाम्रो युनिट भेक्टर हो भनेर भन्न सक्छौँ, किनभने यसको म्याग्निट्युड पनि 1 युनिट आएको छ। ल हामीलाई यसरी सुरुमा एउटा भेक्टर दियो, कोलम भेक्टर, जस्तोसुकै भेक्टर पनि दिन सक्छ हामीलाई। कोलम भेक्टर यसरी 4 3 दिएको छ भने अब यसलाई युनिट भेक्टर बनाउनका लागि सुरुमा यो भेक्टरको एबी भन्ने जुन भेक्टर छ त्यसको म्याग्निट्युड निकाल्ने। म्याग्निट्युड निकाल्दाखेरि जहिले पनि के गर्ने, एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाई कम्पोनेन्टको स्क्वायरलाई रुटमा राख्ने। यसरी म्याग्निट्युड निकाल्छौँ र यो म्याग्निट्युडले यही भेक्टरलाई एबी भन्ने जुन भेक्टर छ त्यसलाई डिभाइड गर्ने हो भने जुन भेक्टर आउँछ
त्यो नै हाम्रो युनिट भेक्टरको फर्ममा जान्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल यति कुरा हामीले बुझ्नुपर्ने हुन्छ। ल अब यो पछि अब युनिट भेक्टरको नोटेसन कस्तो हुन्छ त्यो कुरा पनि बुझ्छौँ हामी। युनिट भेक्टरलाई कसरी लेखिन्छ त्यो कुरा पनि चर्चा गर्छौँ। ल युनिट भेक्टर एलोङ एबी जुन हामीले माथि निकालेका छौँ त्यसलाई कसरी लेख्ने सिम्बोलमा भन्दाखेरि द युनिट भेक्टर along AB, a vector is denoted by यसरी AB यसरी लेख्छौँ। यसलाई अथवा स्मल एमा लेख्नु पर्यो भने यसरी लेख्छौँ। ल और अनि ए बी भेक्टर अब यसलाई कसरी पढिन्छ भन्दाखेरि रिड एज क्याप एबी और ए। ल यसरी क्याप दिएर लेख्यो भने त्यो हाम्रो युनिट भेक्टर हुने रहेछ। युनिट भेक्टरको नोटेसन भनेको क्याप दिएर लेख्ने रहेछ। जस्तै कि बी भन्ने एउटा भेक्टर लेखेँ, यसको क्याप यसरी लेखेँ भने यो हाम्रो युनिट भेक्टरको नोटेसन रहेछ अथवा सिम्बल रहेछ। यो कुरा बुझ्नु होला है भाइ बहिनीहरू, एकदम सजिलो छ, केही गाह्रो छैन। र अब यसलाई कसरी डिफाइन गर्ने भन्दाखेरि एन्ड इज डिफाइन्ड बाई, अब युनिट भेक्टरलाई डिफाइन गर्दा एबी क्याप अथवा ए क्याप स्मल ए क्याप भनेको एबी भेक्टर डिभाइड बाई यसैको म्याग्निच्युड, ए भेक्टरको म्याग्निच्युड लिने रहेछ। अथवा स्मल ए को लागि लेख्नु पर्यो भने स्मल ए भेक्टर डिभाइड बाई यसैको म्याग्निच्युड भनेर यसरी लेख्ने रहेछौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन, एकदमै सजिलो छ। र जहिले पनि युनिट भेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्यो भने युनिट भेक्टर अलोङ कुनै एउटा भेक्टरलाई रिप्रेजेन्ट गर्नु पर्यो भने यसरी क्याप राखेर लेख्ने रहेछ। एबी भन्ने जुन भेक्टर लिएका छौँ त्यसको क्याप राख्ने रहेछ। क्याप यसरी लेखिन्छ है भाइ बहिनीहरू, यसरी यो फर्ममा पनि लेखिन्छ, यसरी पनि लेखिन्छ, यसरी क्याप फर्ममा राखिन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन भाइ बहिनीहरू। ल यसरी हामीले युनिट भेक्टरलाई डिफाइन गर्नु पर्यो भने हामीलाई जुन भेक्टर दिएको छ त्यही भेक्टरलाई त्यसैको म्याग्निच्युडले डिभाइड गऱ्यौँ भने हामीले युनिट भेक्टर निकाल्ने रहेछौँ। सपोज मलाई सिडी भन्ने भेक्टर दिएको छ, अब सुरुमा मैले सिडीको म्याग्निच्युड निकाल्छु। यसरी म्याग्निच्युडलाई यसरी रिप्रेजेन्ट गरिन्छ, यो हाम्रो भेक्टर हो, यसको म्याग्निच्युड यो हो। र यसलाई युनिट भेक्टरको रूपमा व्यक्त गर्नको लागि सिडी क्याप लेखेर सिडी भेक्टर डिभाइड बाई सिडीको यसरी म्याग्निच्युड लिएँ भने यो हाम्रो युनिट भेक्टर हुन आउँछ। ल यति कुरा ख्याल गर्नु होला है भाइ बहिनीहरू, यही मेन जिस्ट कुरा भनेको यति कुरा हो। युनिट भेक्टरमा बुझ्नुपर्ने कुरा भनेको यसरी कुनै एउटा भेक्टर दियो, सिडी भन्ने सपोज अहिले भेक्टर छ भने त्यसको म्याग्निच्युड निकाल्ने। म्याग्निच्युड निकाल्न मैले सिकाइसकेको छु भाइ बहिनीहरू, एकदम सजिलो छ। अन्डर रुट एक्स स्क्वायर प्लस वाइ स्क्वायर अथवा एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गर्ने र युनिट भेक्टर निकाल्न यसरी जुन भेक्टर दिएको छ सिडी भेक्टर त्यसैलाई त्यसको म्याग्निच्युडले डिभाइड गर्दाखेरि जुन भेक्टर आउँछ त्यो नै हाम्रो युनिट भेक्टर हुन आउँछ। ल यसरी हामीले युनिट भेक्टर सजिलै निकाल्न सक्छौँ, एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब यो पछि हामीले हाम्रो अर्को टाइप्स अफ भेक्टर जुन छ नल भेक्टर अथवा जेरो भेक्टर त्यो कुरा पढ्छौँ, त्यो कुरा बुझ्छौँ, एकदम सजिलो छ भाइ बहिनीहरू। ल हाम्रो अब 4 नम्बरमा नल और जेरो भेक्टर भनेर यो भेक्टरको टाइप छ।
यसलाई पढ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। र नल भन्ने बित्तिकै अथवा जेरो भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि म्याग्निच्युड यदि जेरो छ भने, कुनै पनि भेक्टरको म्याग्निच्युड जेरो छ भने त्यसलाई हामी नल भेक्टर भनेर भन्छौँ। अ भेक्टर having magnitude 0 is called a null or zero vector भनेर भन्छौँ। ल, जसको चाहिँ म्याग्निच्युड 0 छ त्यस्तो खालको भेक्टरलाई नल भेक्टर भनेर भन्छौँ। ल, फर एक्जाम्पल, ल हामीसँग यसरी एउटा कोलम भेक्टर छ जसको एक्स कम्पोनेन्ट पनि 0 छ र वाइ कम्पोनेन्ट पनि 0 छ भने त्यसलाई हामी नल भेक्टर भन्ने रहेछौँ। यसको म्याग्निच्युड निकाल्दाखेरि पनि भ्यालु 0, यसरी म्याग्निच्युड निकाल्दाखेरि यसको भ्यालु यसरी एक्स कम्पोनेन्टको भ्यालु र वाइ कम्पोनेन्टको भ्यालु जुन राखेर हामीले म्याग्निच्युड निकाल्छौँ त्यसको भ्यालु पनि 0 आउने रहेछ। ल, यसरी एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको स्क्वायरलाई रुटमा राख्यो भने हामीले म्याग्निच्युड निकाल्छौँ। ल, एक्स कम्पोनेन्टको भ्यालु 0 स्क्वायर प्लस वाइ कम्पोनेन्टको भ्यालु पनि 0 स्क्वायर, यसरी 0 स्क्वायर प्लस 0 स्क्वायर गर्दा 0 अन्डर रुट 0 भनेको भ्यालु 0 आउने रहेछ। ल, यसरी म्याग्निच्युड 0 आयो भने यसैलाई हामी नल भेक्टर भनेर भन्छौँ। अथवा एउटै भेक्टर जस्तै कि ए भन्ने भेक्टर, त्यसै गरी एक्स भन्ने जुन भेक्टर छ, त्यसै गरी बी भन्ने जुन भेक्टर छ, यही भेक्टरलाई नै हामीले नल भेक्टर भनेर भन्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन, एकदमै सजिलो छ। ल, नल भेक्टर भनेको त्यस्तो खालको भेक्टर जसको चाहिँ म्याग्निच्युड 0 हुन्छ। ल, यति कुरा हामीले नल भेक्टरमा बुझ्नुपर्छ। र नल भेक्टरमा इनिसियल र टर्मिनेटिङ पोइन्ट जुन हुन्छ भेक्टरको त्यो सेम हुन्छ। जस्तै कि यहाँबाट सुरु भयो भने यही नै टर्मिनेटिङ, यो इनिसियल पोइन्ट यो हो भने टर्मिनेटिङ पोइन्ट पनि यही नै हुन्छ भनेर बुझ्नुपर्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल, जहिले पनि नल भेक्टर भनेर भन्ने बित्तिकै अथवा जेरो भेक्टर भन्ने बित्तिकै के सम्झनु पऱ्यो भन्दाखेरि त्यस्तो खालको भेक्टर जसको म्याग्निच्युड 0 छ भनेर बुझ्नु पर्यो। ल, यसरी हामीले नल भेक्टरलाई डिफाइन गर्न सक्छौँ। ल भाइ बहिनीहरू, आज हामीले के पढ्यौँ म थोरै रिभाइज गराउँछु तपाईँहरूलाई सरसर्ती। ल, एकदम सजिलो छ, केही गाह्रो छैन। आज हामीले विशेष गरेर टाइप्स अफ भेक्टरको बारेमा चर्चा गरेका छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले आज विशेष गरेर टाइप्स अफ भेक्टरमा को बारेमा चर्चा गरेछौँ। हामीसँग केही टाइप्सहरू छ, भेक्टरको केही टाइप्सहरू हामीले यसमा अध्ययन गरेका छौँ, जसमा कोलम भेक्टर छ, पोजिसन भेक्टर छ, युनिट भेक्टर छ र नल भेक्टर छ। र कोलम भेक्टर भनेको कस्तो खालको भेक्टर भन्दाखेरि जसलाई चाहिँ कम्पोनेन्टको फर्ममा लेख्न सकिन्छ अथवा त्यसले कम्पोनेन्टको फर्म रिप्रेजेन्ट गर्छ, अर्थात् एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्टको फर्ममा भेक्टरलाई लेखियो भने त्यसैलाई हामीले के भन्ने रहेछौँ, कोलम भेक्टर भन्ने रहेछौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, केही गाह्रो छैन। यसरी एक्स र वाइ पी माइनस क्यू, यसमा सबैमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट दुइटै छ र यसरी कम्पोनेन्टको फर्ममा
भेक्टरलाई लेखियो भने त्यसैलाई कोलम भेक्टर भनेर भन्ने रहेछौँ। त्यसै गरी अर्को भेक्टर पढ्यौँ हामीले। अर्को भेक्टरको टाइपमा पोजिसन भेक्टर भनेर पढ्यौँ। र पोजिसन भेक्टर भन्ने बित्तिकै के सम्झिनुपर्छ भन्दाखेरि ओरिजिन रिफरेन्स भएको, अर्थात् ओरिजिन अगाडि आउने बित्तिकै त्यसलाई हामी पोजिसन भेक्टर भनेर चिन्नुपर्ने हुन्छ। ल, कुनै पोजिसन भेक्टरको लागि कोलम भेक्टर हुनु पर्यो र कोअर्डिनेट प्लेनमा हुनु पर्यो, अर्थात् एक्स एक्सिस र वाइ एक्सिस आएको हुनु पर्यो, जसमा ओरिजिन रिफरेन्स हुनुपर्छ। यसरी मैले फिगरमा देखाएको छु। यो ओरिजिन रिफरेन्स छ र ओरिजिन रिफरेन्स हुनुपर्छ। ल, यसरी जहिले पनि ओ अगाडि आएर, ओरिजिन अगाडि आएर भेक्टर लेखियो भने, ओ ए यसरी भेक्टर लेखियो भने यसलाई हामी ओरिजिन भेक्टर भन्छौँ, पोजिसन भेक्टर भन्छौँ, ओरिजिन भएको। त्यसै गरी ओबी, ओक्यू, ओजेड यसरी भेक्टर ओरिजिन अगाडि राखेर लेखियो भने त्यसैलाई हामी के भन्ने रहेछौँ, पोजिसन भेक्टर भनेर भन्ने रहेछौँ। यसरी ओपी भनेर जुन भेक्टर लेख्छौँ त्यो नै हाम्रो पोजिसन भेक्टर हो। कुन पोइन्टको भन्दाखेरि P3, 2 भन्ने पोइन्टको यो फिगर अनुसार अहिले हामीले ओपी बराबर 3, 2 जुन छ त्यो नै हाम्रो पोजिसन भेक्टर हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। पोजिसन भेक्टर भन्ने बित्तिकै अगाडि ओरिजिन आएको भनेर बुझ्नुपर्छ। ल, अब यति भइसकेपछि हामीले अर्को पनि भेक्टरको टाइप पढ्यौँ, युनिट अथवा आइडेन्टिटी भेक्टर। ल, युनिट भेक्टर भन्ने बित्तिकै के बुझ्नुपर्छ भन्दाखेरि जसको चाहिँ म्याग्निच्युड 1 आउँछ अथवा म्याग्निच्युड 1 भएको जुन भेक्टर छ त्यसैलाई हामीले युनिट भेक्टर भन्छौँ। ल, यसै गरी 1 0 0 1 -1 0 0 -1 छ, यो हाम्रो युनिट भेक्टरको इक्जाम्पल भयो। र यो 1 0 युनिट भेक्टर हो या होइन भनेर पत्ता लगाउनको लागि हामी जहिले पनि के गर्छौँ, म्याग्निच्युड निकाल्छौँ। र म्याग्निच्युड निकाल्न हामीले अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गर्छौँ। यो गर्दा यसरी म्याग्निच्युड 1 आयो भने यसैलाई हामी युनिट भेक्टर अथवा आइडेन्टिटी भेक्टर भन्छौँ। त्यसै गरी -1 0 पनि युनिट भेक्टर हो या होइन भनेर कन्फर्म गर्नको लागि एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट छुट्याउँछौँ र म्याग्निच्युड निकाल्छौँ। म्याग्निच्युड निकाल्न अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गर्छौँ। यो गर्दा म्याग्निच्युडको भ्यालु 1 युनिट आयो भने यसैलाई हामी युनिट अथवा आइडेन्टिटी भेक्टर भनेर भन्छौँ। र जहिले पनि 1 0 0 1 त्यो फर्ममा नदिकन यसरी 3/5 4/5 को फर्ममा पनि हामीलाई भेक्टर दियो भने यो युनिट भेक्टर हो या होइन चेक गर्नको लागि सुरुमा एक्स कम्पोनेन्ट र वाइ कम्पोनेन्ट लेख्छौँ र त्यसको म्याग्निच्युड निकाल्छौँ, जसमा अन्डर रुट एक्स कम्पोनेन्टको स्क्वायर प्लस वाइ कम्पोनेन्टको स्क्वायर गर्छौँ। र यसरी त्यसको पनि म्याग्निच्युड 1 युनिट आयो भने त्यसैलाई हामी युनिट भेक्टर अथवा आइडेन्टिटी भेक्टर भनेर भन्छौँ। र स्ट्यान्डर्ड भेक्टर, स्ट्यान्डर्ड युनिट भेक्टर कसरी लेख्ने मैले तपाईँहरूलाई सिकाएको छु भाइ बहिनीहरू। यसरी आई भनेको 1 0 1 युनिट एक्स एक्सिसतिर र 0 युनिट वाइ एक्सिसमा भयो भने यो आई भेक्टर हुन्छ। यसै गरी जे भेक्टर भनेको 0 युनिट एक्स एक्सिसतिर र 1 युनिट वाइ एक्सिसतिर भयो भने यसैलाई हामी स्ट्यान्डर्ड युनिट भेक्टर भनेर भन्छौँ। एकदम सजिलो छ। ल, अब कुनै एउटा भेक्टर दियो भने त्यसलाई युनिट भेक्टर कसरी बनाउने भन्ने कुरा हामीले पनि यसमा सिकेका छौँ। कुनै एउटा कोलम भेक्टर एबी भन्ने कोलम भेक्टर अथवा पिक्यू भन्ने जुनसुकै भेक्टर दियो भने त्यसलाई युनिट भेक्टर कसरी बनाउने भन्दाखेरि सुरुमा त्यसको म्याग्निच्युड निकाल्ने। यसरी म्याग्निच्युड जुन आउँछ त्यो म्याग्निच्युडले त्यो कम्पोनेन्ट अफ एबी भेक्टर, जुन एबी भेक्टरको कम्पोनेन्ट छ त्यो दुइटैलाई डिभाइड गर्ने। त्यो गर्दाखेरि जुन भ्यालु आउँछ त्यो नै हाम्रो युनिट भेक्टरको रूपमा हुन्छ। ल, यो युनिट भेक्टर हो कि होइन भनेर चेक गर्नको लागि हामीले यसको म्याग्निच्युड निकाल्छौँ। यदि म्याग्निच्युड 1 युनिट आयो भने यसैलाई हामी युनिट भेक्टर हो, यही नै युनिट भेक्टर हो भनेर भन्न सक्छौँ, कन्फर्म गर्न सक्छौँ। ल, अब युनिट भेक्टरलाई कसरी रिप्रेजेन्ट गरिन्छ, कसरी डिनोट गरिन्छ भनेर भन्दाखेरि यसरी क्याप
राखेर एबीमा क्याप राखेर डिनोट गरिन्छ। र कसरी डिफाइन गरिन्छ भन्दाखेरि जस्तै कि एबी भन्ने एउटा भेक्टर छ भने त्यसलाई त्यसैको म्याग्निच्युड एबी भेक्टरको म्याग्निच्युडले डिभाइड गरिन्छ। त्यो गर्दा नै हाम्रो युनिट भेक्टर हुन्छ अथवा युनिट भेक्टरको रूपमा डिफाइन गरिन्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। जस्तै कि सिडी भन्ने एउटा भेक्टर दियो भने अब युनिट भेक्टरमा लानको लागि के गर्ने भन्दाखेरि पहिला त्यसको म्याग्निच्युड निकाल्ने, सिडी भन्ने भेक्टरको म्याग्निच्युड निकाल्ने र सिडी क्याप भनेको युनिट भेक्टर रिप्रेजेन्ट गर्छ। त्यो भनेको कसरी निकाल्ने भन्दाखेरि सिडी भन्ने जुन भेक्टर छ त्यसैलाई त्यसको म्याग्निच्युडले डिभाइड गर्दाखेरि जुन भेक्टर आउँछ त्यो नै हाम्रो युनिट भेक्टर हुन्छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल यो पछि अब हामीले फाइनल्ली नल अथवा जेरो भेक्टर भन्ने भेक्टरको टाइप पढ्यौँ। त्यसमा के हुनुपर्छ भन्दाखेरि नल भेक्टर भन्ने बित्तिकै जहिले पनि म्याग्निच्युड जेरो हुनुपर्छ। कुनै पनि भेक्टरको म्याग्निच्युड जेरो हुनुपर्छ। म्याग्निच्युड जेरो यसरी भेक्टरको म्याग्निच्युड जेरो आयो भने त्यसैलाई हामी नल भेक्टर भनेर भन्छौँ। ल यसरी आज हामीले भाइ बहिनीहरू टाइप्स अफ भेक्टरको बारेमा सिक्यौँ। एकदम सजिलो छ, केही गाह्रो छैन र यही कन्सेप्ट लगाएर पछि हामी एक्सर्साइजहरू गर्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल भाइ बहिनीहरू यो भिडियो राम्रोसँग हेर्नु होला, बुझ्नु होला, यसको कन्सेप्ट सबै बुझ्नु होला, युनिट भेक्टर कसरी निकाल्ने बुझ्नु होला र यही कुरा नै हामी एक्सर्साइजमा एप्लाई गर्छौँ, यही कन्सेप्टलाई नै। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गर्छु र योभन्दा पछि म कम्पेरिजन अफ भेक्टर भन्ने जुन सब च्याप्टर छ, सब टपिक छ त्यसलाई लिएर आउँछु र त्यो पनि हेर्नु होला। एकदम सजिलो छ, केही गाह्रो छैन। ल यति भन्दै यो भिडियोलाई म यहीँ स्टप गर्छु र म अर्को भिडियोमा कम्पेरिजन अफ भेक्टर्सको बारेमा चर्चा गर्नेछु। त्यसलाई पनि हेर्नु होला है त। ल थ्याङ्क यू।